म दिनेश केसीको तर्फबाट हार्दिक नमस्कार छ। जालुपा माध्यमिक विद्यालय टोका 8 बानियाटार काठमाडौँको नेपाली भाषा विभागको यो कोसेली आज कथा लेखन शीर्षक अन्तर्गत रहेको छ। यसमा कथा लेख्ने तरिका अभ्यास प्रस्तुत गरिएको छ। कथा लेख्ने तरिका एक, दिइएको बुँदा राम्ररी पढ्नुपर्छ। दुई, घटना पात्र र परिवेशलाई कल्पना गर्नुपर्छ। तीन, कथालाई सुरु मध्य र अन्त्य गरी तीन अनुच्छेदमा लेख्नुपर्छ। चार, कथाको सुरुवात आकर्षक ढङ्गले गर्नुपर्छ। पाँच, छोटा छरिता संवाद र सरल भाषामा कथा लेख्नुपर्छ। छ, कथा घटनाक्रम अनुसार लेख्नुपर्छ। सात, कथामा जिज्ञासा र कौतूहलता जगाउने अवस्था बनाउनुपर्छ। आठ, कथामा बढीमा तीन शब्दसम्मको छोटो शीर्षक दिनुपर्छ। नौ, कथामा सन्देश लेख्दा लेखक नबोली पात्र वा घटना बोलिनु राम्रो मानिन्छ। दस, कथा सामान्यतया सामान्य भूतकालमा लेख्नुपर्छ। अब हामी नमुना कथा प्रस्तुत गर्दैछौँ। एक, दिएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। एउटा ऋषि तपोवनमा तपस्यामा लीन हुनु, कहिल्यै झुटो नबोल्ने प्रतिज्ञा गर्नु। एक दिन केही डाँकाहरूले व्यापारीलाई लखेट्दै ल्याउनु। व्यापारी ऋषिको आश्रममा आइपुग्नु, यताउति लुक्ने ठाउँ खोज्नु। डाँकाहरूले ऋषिसँग व्यापारीका बारेमा सोध्नु, ऋषिले साँचो कुरा बताउनु। व्यापारीलाई डाँकाहरूले भेट्टाउनु, व्यापारी लुटिनु र मारिनु। व्यापारी मारिएको पाप ऋषिलाई पनि लाग्नु, ऋषि पश्चातापमा पर्नु। साँचो बोल्दा पनि लोककल्याणलाई विचार पुर्याउनु पर्ने शिक्षा। दिएको बुँदालाई समेटेर यहाँ कथा तयार गरिएको छ। कथाको शीर्षक ऋषिको पश्चाताप। एका देशमा एउटा घनघोर जङ्गल थियो। त्यस जङ्गलमा ऋषिको आश्रम थियो। त्यहाँ शिवदेव नाम गरेका ऋषि बस्थे। उनी सदा तपस्या गरेर बस्ने गर्दथे। उनी महान तपस्वी थिए। उनी सत्यवादी पनि थिए। उनको नाम देश विदेशमा फैलिएको थियो। उनको तप पनि गजबकै थियो। उनी गर्मीमा आगाको बिचमा र जाडामा चिसो पानीमा बसेर तपस्या गर्थे। कठोर तपस्यामा लाग्नु नै शिवदेव ऋषिको दैनिकी थियो। यही तपले उनको कान्ति धपक्क बलेको थियो। एक दिन आफ्नै आश्रममा शिवदेव तपस्यारत थिए। अचानक डाँकाहरूद्वारा लखेटिएका एकजना व्यापारी आश्रमभित्र आत्तिएर पसे। ती व्यापारी हतार गरेर शिवदेव ऋषिको आश्रममा नै लुके। व्यापारी शिवदेवको आश्रममा लुकेको केही क्षणपछि डाँकाहरू त्यहाँ आइपुगे। व्यापारीलाई लखेट्दै आएका डाँकाहरूले शिवदेवसित व्यापारीका बारेमा सोधे। हे तपस्वी, तिमीले यता आएको व्यापारीलाई देखेनौ? शिवदेव सत्यवादी तपस्वी भएकाले सत्य नै बोलिहाले। हो, अघि एउटा व्यापारी आएको थियो। ऊ परको कुटी पछाडि लुकेर बस्ने त्यही व्यापारी हुनुपर्दछ। लौ गएर हेर त। यसरी उनले व्यापारी लुकेको गोप्य स्थान डाँकाहरूलाई बताए। डाँकाहरूले लुकेर बसेका व्यापारीलाई भेट्टाए। ती व्यापारी डाँकाहरूको कब्जामा परे। डाँकाहरूले व्यापारीलाई मारेर सबै धनमा लिएर गए। आफ्नै कारणले गर्दा डाँकाहरूको हातबाट व्यापारीको मृत्यु भएकामा शिवदेवलाई पनि पाप लाग्यो। समय र परिस्थिति अनुसार साँचो बोल्न नजानेकामा उनलाई ठूलो पश्चाताप भयो। त्यस दिनदेखि शिवदेवलाई समय र परिस्थिति अनुसार साँचो बोल्नुपर्छ भन्ने ज्ञान प्राप्त भयो। उनले साँचो बोल्दा पनि लोककल्याणलाई विचार पुर्याउनु पर्ने कुरा बुझे। तबदेखि शिवदेवले झुटो बोल्दा अरूको भलाइ हुन्छ भने झुटो बोल्नु पर्दो रहेछ भन्ने आत्मज्ञान प्रचार गर्न लागे। उनले बाँकी जीवनै सत्य बाँधेर पापको प्रायश्चित पनि गरे। अब म अभ्यासका लागि कथा लेखनका शीर्षकहरू पाँचवटा प्रस्तुत गर्दैछु।
एकमा गोही र बाँदर, दुई ढुङ्गा र माटो, तिन वीरबलको बुद्धि, चार लोभी बाहुन, पाँच जीवनको मूल्य। अब यी शीर्षकहरू समेटेर कथा लेख्नुहोस्। एक, दिइएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। नदी किनारको जङ्गलमा बाँदर र नदीमा गोही बस्नु, गोहीलाई बाँदरको शिकार गर्न मन लाग्नु, जङ्गलमा मात्र नबसी नदी हुँदै सामुद्रिक यात्रामा लैजाने प्रस्ताव गोहीले राख्नु, बाँदर रुखबाट गोहीको ढाडमा बस्नु, बाटामा आफूले बाँदरलाई शिकार बनाउन ल्याएको रहस्य खोल्नु, बाँदरले आफ्नो शरीरको सबभन्दा मिठो भाग मुटु रहेको र सो आफूले रुखमै छाडेको बताउनु, गोहीले त्यो मुटु ल्याउन आग्रह गर्नु, बाँदर फर्केर आई रुखमा चढ्नु। बुद्धिले काम लिनुपर्ने सन्देश। दुई, दिएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। भिरको छेउमा ढुङ्गो र माटो मिलेर बस्नु, ढुङ्गो र माटालाई एकअर्काको सहारा मिल्नु, एक रात ठुलो पानी पर्नु, माटाले ढुङ्गालाई र ढुङ्गाले माटालाई समाउनु, दुवै जोगिनु, केही समयपछि दुवैमा त भन्दा म ठुलो भन्ने कमन्ड चढ्नु, एकले दिएको सल्लाह अर्काले मान्न छाड्नु, एक दिन घनघोर वर्षा हुनु, माटालाई पानीले बगाउनु, ढुङ्गो पनि पल्टिएर टुक्रा टुक्रा हुनु, दुवैको विनाश हुनु, घमण्डले नाश हुने सन्देश। तिन, दिइएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। बादशाह अकबरको राज्यमा बुद्धिमान मन्त्री बिरबल हुनु, धनी मानिसको हिराको हार चोरी हुनु, धनी मानिसले बिरबललाई भेटी चोर पत्ता लगाउन अनुरोध गर्नु, बिरबलले धनीलाई आफ्ना नोकरहरू ल्याउन आदेश दिनु, धनीले आफ्ना सबै नोकरहरू उपस्थित गराउनु, बिरबलले धनीका नोकरहरूलाई एक एकवटा लट्ठी दिनु, हार चोर्ने मान्छेको लट्ठी एक इन्च बढ्ने कुरा बताउनु, हार चोर्ने नोकरले घरमा गएर एक इन्च लट्ठी काटिदिनु, भोलिपल्ट बिरबलको सभामा छोटो लट्ठी बोक्ने नोकर पक्राउ पर्नु, जुक्ति र बुद्धि लगाए समस्या हल गर्न सकिने सन्देश। चार, दिइएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। गाउँमा मानिसहरूले भेडा बाख्रा पाल्नु, भेडा बाख्रा चराउन जङ्गलमा लैजानु, बाघले दिनौ एउटा एउटा जनावर मार्नु, गाउँलेहरू बाघसँग रिसाउनु, गाउँलेहरूले बाघ मार्ने योजना बनाउनु, खोर थाप्नु, खोरभित्र एउटा बाख्रो राख्नु, साँझ पर्दै जाँदा बाख्रो कराउनु, बाघ बाख्रो खान खोरमा आउनु, बाख्रालाई तान्दा बाघ खोरमा थुनिनु, त्यही बाटो एकजना लोभी बाहुन हिँड्नु, बाघले लोभी बाहुनलाई बाख्रा जति मारेर तिमीलाई दिन्छु भनेर लोभ्याउनु, बाहुनले खुसी भई ढोका खोलिदिनु, बाघ निस्केपछि उल्टै भोकाको झोकमा बाहुनलाई खानु, लोभको परिणाम जहिले नराम्रो हुने सन्देश। पाँच, दिइएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक पनि दिनुहोस्। एकजना क्रूर शासक, काम गर्दा नोकरका हातबाट गमला फुट्नु, प्राचीन गमला भएकाले क्रूर शासक रिसाउनु, रिसको झोकमा नोकरलाई मृत्युदण्ड सुनाउनु, समाजको बुढो व्यक्तिले यो खबर थाहा पाउनु, बुढो दरबारमा पुग्नु, क्रूर शासकलाई फुटेको गमला जोडिदिने कुरा गर्नु, शासकले गमला जोड्ने निर्देशन दिनु, बुढाले भएका सबै गमला पनि फुटाइदिनु, शासकले गमला फुटाउनुको कारण सोध्नु, यी गमलाको कारण अरू पनि निर्दोष व्यक्ति मारिन सक्ने भएकाले आफूले फुटाएको कुरा गर्नु, क्रूर शासकले मानव जीवनको मूल्य बुझ्नु, आवेशमा कुनै निर्णय गर्न नहुने सन्देश। कथा लेखनका लागि यहाँ पाँचवटा अभ्यास दिइएका छन्। यो उपयोगी सामग्री साबित भयो भने अन्य थप अभ्यासहरू पनि प्रस्तुत गरिनेछ भन्दै म दिनेश केसी बिदा हुन्छु। दिनेश कनेल केसी च्यानललाई लाइक तथा सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।